एकदम मैले जिन्दगीमा कहिले पनि आफूलाई धन पहिला पैसासँग कहिले पनि तुलना गरिनँ। हाम्रा इन्द्रियहरू चञ्चल छन्, हाम्रा लोभी छन्, हाम्रा इन्द्रियहरू जब हामीले आफ्नो इन्द्रियलाई आफ्नो बसमा राख्न सक्दैनौँ होइन त्यसले कम सफलता दिन्छ। कति मायाहरू एकदम गाढा भयो भने चाहिँ छुट्टिन्छ जस्तो कुरा छ होइन, यहाँलाई चाहिँ के लाग्छ गाढा माया बस्यो भने छुट्टिन्छ त? भन्न सकिन्न, अब प्रेम भन्ने कुरा कुनै पूर्ण हुन्छ कुनै हुँदैन, धेरैको जीवनमा यो मिलेर त मन पराइएको होला। कति चाहेका प्रेमहरू आफूले चाहेका प्रेमहरू छुट्न सक्छन्। हे माया भन्नु अचम्मै रहेछ यो मन पनि। सङ्गीत रोज्नु चाहे कुनै पनि विषयमा मिहिनेत गर्ने हो भने असम्भव कुनै पनि चिज छैन। सङ्गीत एकदमै गाह्रो छ अरे, एकदमै स्ट्रगल गर्नुपर्छ अरे, म त सक्दिनँ भनेर कहीँ पनि हरेस नखानु सकिन्छ, ग्यारेन्टी सकिन्छ। नमस्कार दर्शकबिन, मल्टिचोइस मिडियामा म सोनु निरौला यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो साथमा गायन क्षेत्रमा साङ्गीतिक क्षेत्रमा आफ्नो अतुलनीय योगदान पुर्याउनु भएका गजल गायन साथै लोकमा पनि क्लासिकलमा पनि उहाँको उत्तिकै मिठो स्वर भएका गायक थानेश्वर गौतम हुनुहुन्छ। आउनु स्वागत गरौँ उहाँलाई। स्वागत छ थानेश्वरजी। धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै। यहाँको व्यस्तता कतिको छ अहिले? हजुर व्यस्तता नै भन्नु पऱ्यो, सबैभन्दा पहिला त यो अत्यन्तै लोकप्रिय मिडिया हेरेर बस्नुहुने मेरा प्रिय श्रोता दर्शकहरू जो जसले मलाई माया गर्नुहुन्छ, मेरा प्रियजनहरू मेरो सङ्गीतलाई माया गर्नुहुन्छ, मेरो आवाजलाई माया गर्नुहुन्छ, हजुरहरूलाई नमस्कार गर्न चाहन्छु र यो सम्मानित मिडियाको लागि र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँको क्वेसनतिर जाउँ। अब यहाँको यहाँलाई थानेश्वर गौतम भनेर अहिले हाम्रो दर्शकले प्राय सबैले चिन्नुहुन्छ, थानेश्वर गौतम को हो त, कस्तो ठाउँबाट आएको, कति मेहनत गर्नुभएको छ यहाँले भन्ने कुराको जिज्ञासा हुन्छ सबै दर्शकमा, के हो त यहाँको वास्तविकता, विगत सम्झिन न थोरै अलिकति। एकदमै मेरो विगत, मेरो बागलुङ जिल्ला गलकुट मेरो स्थायी घर, त्यहाँबाट म स्टार्ट गरेँ। जब मैले एसएलसी दिएँ, एसएलसी पश्चात मेरो सङ्गीतको यात्रा, मैले सङ्गीत विषय नै लिएर पढ्ने भनेर म काठमाडौँ आएँ। म सामान्य परिवारमा जन्मेको, बुवा आमाको एक्लो छोरा, सङ्गीत सिवाय मैले रेडियो भिरेर हिँड्थेँ, रेडियो बोकेर हिँड्थेँ सानैदेखि। अनि त्यो मलाई घाँस काट्थेँ गाउँतिर, घाँस काट्दा स्टेप बाई स्टेप मैले रेडियो सार्थेँ, रेडियो गाउँमा पनि बोकेर हिँड्थेँ। मलाई रेडियोले नै वास्तवमा गायक बन्नको लागि एउटा प्रेरणा दियो, रेडियो नेपालले। म रेडियो नेपालमा कहिले होला गाउने, त्यहाँ गएर कस्तो एउटा गीत रेकर्ड गर्न पाए पनि म ठुलो कलाकार बन्थेँ भन्ने मलाई लाग्यो। अनि त्यस पश्चात म काठमाडौँ आएँ। काठमाडौँ आएपछि त अब स्ट्रगलको त कुरै नगरौँ, अब एक्लो एउटा 15-16 वर्षको केटा झोला बोकेर काठमाडौँ सङ्गीत सिक्छु र कलाकार बन्छु भनेर आएको एउटा मान्छेलाई सङ्घर्षको त कुरा नै अब अति धेरै नै छ। यहाँले काठमाडौँ आइसकेपछि सङ्गीत सिक्दै गर्दा त्यो पहिलो गायक, त्यो पहिलो गीत यहाँले रेकर्ड गराउनु भएको थियो जुन स्टुडियोमा गएर, त्यति समयसम्म चाहिँ यहाँले कतिको कठिनाइहरू भोग्नु पऱ्यो, त्यो स्टुडियोमा पुग्न के कस्ता बाधा अडचनहरू आइपुगे? एकदमै, अहिले चाहिँ स्टुडियोमा हामी जति बेला पनि छिर्न सक्छौँ, सामान्य जसले पनि छिर्, त्यतिखेर त स्टुडियो छिर्ने कुरा पनि एकदमै गाह्रो थियो, धेरै स्टुडियोहरू थिएनन्। अनि स्टुडियो छिर्दा पनि हा कति ठुलो, एउटा रेडियो नेपालमा पुग्दा एकदमै संसारै जिते जस्तो लाग्थ्यो होइन। म एकचोटि दिल्ली बजारमा एउटा स्टुडियो छिरेको थिएँ, अनि त्यो स्टुडियोमा छिर्दा त मलाई त आहा कति यति ठुलो प्राप्ति भएको पाएँ मैले। सबैभन्दा पहिला मेरो सोधौँ कसलाई भन्ने गीत रेकर्ड भएको थियो, त्यसको शब्द हाम्रो रमेश अधिकारी दाइले दिनुभएको थियो मलाई, मेरो आवाज र सङ्गीत थियो त्यसमा। अनि त्यतिखेरबाट मेरो साङ्गीतिक यात्रा, भनौँ न रेकर्डिङको यात्रा सुरुवात भयो। अहिलेका गायकहरूलाई अब जसको मिठो स्वर छ, अहिले त अपर्च्युनिटीहरू एकदमै धेरै छ, तर त्यो समयमा यहाँले पहिलो गीत रेकर्ड गराउँदा चाहिँ यहाँलाई अफर आएको थियो कि यहाँले आफैले इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यस्तो सिचुएसनमा, सुरुवाती दिनहरूमा चाहिँ कसरी अगाडि बढिन्छ? सुरुवात चाहिँ म त्यही दिल्ली बजारको ओमेगा भन्ने स्टुडियो थियो, त्यहाँ हाम्रो आदरणीय दाई रमेश अधिकारी अनि नरहरी प्रेमी, आदरणीय मेरो रिलेटिभ हुनुहुन्छ उहाँ, नरहरी प्रेमीसँग भेट भयो। नरहरी प्रेमीजीले त्यहाँ लानुभएको थियो मलाई, अनि उहाँसँग जाँदाखेरि रमेश अधिकारीले मेरो आवाज मन पराउनु भयो, मैले नै रेकर्ड गरिदिन्छु, तिम्रो आवाज एकदमै राम्रो छ भाइ, भविष्य एकदम राम्रो छ, एउटा गीत म दिन्छु, म रेकर्ड गरिदिन्छु भनेर। त्यतिखेर धौलागिरी क्यासेट भन्ने एउटा थियो, अनि कम्पनी, अनि धौलागिरीबाट चाहिँ त्यो गीत रेकर्ड भएको थियो। यति कुरा
कुरा सुनिसक्दा चाहिँ हाम्रो दर्शकलाई पनि पक्कै पनि यहाँको पहिलो गीत कस्तो थियो त भन्ने उत्सुकता होला. यहाँको पहिलो गीत थोरै सुनाइदिनुहोस् न. म थोरै गाउँछु है. ए माया भन्नु अचम्मै रहेछ यो मन पनि तिमीमा गएछ सोधौँ कसलाई कि थाहा छ भगवान्लाई कि त यो मनलाई कि थाहा छ भगवान्लाई कि त यो मनलाई. यहाँको लोक गायन गजल गायन सबै विधामा उत्तिकै उत्कृष्ट दमदार स्वर हुने गर्छ. यसको राग चाहिँ के होला त हाम्रो अब सिक्दै गरेका नव गायकहरूलाई अलिकति एडभाइस दिन पर्दा चाहिँ के भन्नुहुन्छ? अब मलाई सबै खालमा मन पराइदिनु भएको छ. गजल पनि गामा, लोकगीतमा, सालैजोमा, रोइलामा, पञ्चेबाजाको गीतहरू गाएको छु, चलचित्रमा पनि गाएको छु, भजन पनि गाएको छु. सबै गीतमा मलाई मन स्वीकार दिनुभएको छ, एकदमै मन पराइदिनु भएको छ. त्यो नै मेरो लागि ठुलो विषय हो. तर एउटै गायकले क्लासिकल पनि गाउने, लोकगीत पनि गाउने, गजल पनि गाउन एउटा असम्भव विषय पनि हो. किनभने त्यो सङ्गीतमा गायन हुनेहरूलाई पनि थाहा हुन्छ आफै, किनभने एउटा विधाबाट अर्को विधामा फर्किनको लागि एकदमै गाह्रो हुन्छ कि. क्लासिकल गाइरहेको बिना प्योर लोकगीतमा जान, प्योर आफ्नो हाम्रो पनको लोकगीत छ, प्योर क्लासिकलमा नियमबद्ध तरिकाले आउनलाई एकदमै गाह्रो हुन्छ. त्यो चाहिँ म एउटा दुःखमिहीन है तर भगवान्को देन पनि भन्छु म. अहिले त हाम्रो प्राय नेपाली दर्शक सबैले थानेश्वरजीलाई चिन्नुहुन्छ. थानेश्वरजी चाहिँ उत्कृष्ट गायक हो भनेर चिन्नुहुन्छ. यहाँलाई चाहिँ के लाग्छ, यहाँको कुन गीतले चाहिँ थानेश्वर गौतमलाई म भनेर चिनायो जस्तो लाग्छ यहाँलाई? एकदमै आफ्नो सन्तान त सबैलाई राम्रो नै लाग्छ. मैले धेरै गीतहरू गाएको छु, स्ट्रगल पिरियडमा धेरै गाएँ. मलाई आमूलै परिवर्तन एक एउटा गाजल लगाइनेछु, बिर्सिएर शृङ्गारमा गाजल लगाइनेछु भन्ने गजल गरेँ. त्योभन्दा अगाडि मेरो नाकमा फुली, ए मेरी ठुली भन्ने, सालैजो, बाटो बन्द हो भन्ने गीतहरू पनि एकदमै मन पराइदिनु भएको थियो. र गजल गायनमा यो हरेक खालको गीत गाउन सक्छ, यो फलानु गायक, यो थानेश्वर गौतम फरक गायक रहेछ भनेर मलाई सुनाउने गीत गजल चाहिँ बिर्सिएर शृङ्गारमा. त्यो गीत पनि अलिकति सुनाइदिनुहोस् न. थोरै यसको रचनाकार हुनुहुन्छ पुरु लम्साल, मेरो सङ्गीत र आवाज छ. बिर्सिएर सिङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर सिङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर सिङ्गारमा गाजल लगाइन छेउ. यहाँका प्राय म्युजिक भिडियोहरूमा चाहिँ विगत लामो समयदेखि पुष्प खड्काजीलाई चाहिँ अलिकति बढी देखिन्छ. त्यसको कारण चाहिँ के होला? पुष्प खड्काजी चाहिँ यहाँको अलिकति आफ्नै पर्सनल रिलेसनसिप भएर पनि त्यस्तो हुन्छ भन्ने कुरा छ होइन? हाम्रो मिडियामा त जे पनि आइरहेको हुन्छ, तर वास्तविकता के हो त? एकदमै तपाईँले अब धेरैजनाको क्वेसन पनि हुन्छ, पुष्प खड्का तपाईँको गीतमा किन देखिरहनुहुन्छ? उहाँसँग व्यक्तिगत रिलेसनको लागि मात्रै होइन, एक त रिलेसन पनि राम्रो छ, किनभने कुनै काम सक्सेस भयो भने एक प्रकारको सम्बन्ध आफैमा मिठास पूर्ण हुँदै जान्छ. हामी स्वार्थी छौँ नि त वास्तवमा, काम राम्रो भयो, सम्बन्ध भयो नि एक प्रकारले. तर उहाँसँग फिलिङ्सहरू एकदमै मिल्छ मेरो. अनि बिर्सिएर शृङ्गारमा गाजल लगाएन छेउदेखिको यात्रा अहिले एउटा कथासम्म लगभग 6-7 म्युजिक भिडियो खेल्नुभयो पुष्पजी मेरो, उत्तिकै सफल, कुनै गीत पनि असफल छैन. एउटा कथा छुट्न लाइपो रहेछ क्यारे, स्याङ्जा गएँ, पाल्पा गएँदेखि धेरै गीतहरू, अनि उहाँसँग एक खालको फरक खालको फिल मिल्छ. र मैले नै गाएँ जस्तो उहाँको अभिनय गर्दाखेरि सेम फिलिङ्सहरू मिल्छ कि एउटा कलाकारमा. र पुष्पसँग एउटा कम्युनिकेसन राम्रो मिलिएछ, टिमवर्क पनि राम्रो मिलिएछ. यहाँले साङ्गीतिक क्षेत्रमा यहाँसम्म आइपुग्दासम्म यहाँ अध्ययन पनि गरेर आउनु भएको छ. अध्ययन गरेर आउँदा र अध्ययन नगर्नेमा चाहिँ के फरक पाउनुभयो? एकदमै फरक हुन्छ, किनभने कुनै पनि एउटा मुठुको अपरेसन गर्नको लागि जसरी डाक्टरले विधिवत रूपमा पढेर अध्ययन गरेर आफ्नो चाहिँ कोर्स सकेर अपरेसन गरेर बल्ल बिरामीको शल्यक्रिया गरेर मुठु अपरेसन गरेर बचाउन सक्छ भने, नजानेको मान्छे नसिकेको मान्छेले मुटुको अपरेसन गरे भने के हुन्छ? बिरामी मारिदिइहाल्छ. हरेक क्षेत्रमा यो डाक्टरको मात्रै होइन,
कुनै पनि क्षेत्रमा सिक्नु बुझ्नु अध्ययन गर्न जरुरी छ एउटा क्यामेरा चलाउन होस् या कम्प्युटर चलाउन होस् सबै कुरा नसिकि सम्भवै छैन म आफै गर्छु भनेर गाह्रो छ र कुनै पनि आवाज हुने राम्रो मान्छेले प्रतिभावान मान्छेले सिक्नु जरुरी छ सिकाइ भन्ने कुरा एउटा संस्कार पनि हो सिकाइ भन्ने कुरा गीत गाउन मात्रै पनि ठुलो कुरा होइन त्यस गीत गाउन गीत सबैले गाउन सकिन्छ तर असल संस्कार भएको कलाकार बन्न त्यति सजिलो छैन सङ्गीत सिक्दाखेरि त्यो चिज प्राप्त हुन्छ अरूभन्दा फरक नै हुन्छ सङ्गीत नसिकी पनि कति धेरै सङ्गीतकारहरू अहिले आइरहनु भएको छ यहाँले चाहिँ के फरक पाउनु भएको छ सङ्गीत सिकेर गरिने सङ्गीतमा र नसिकिकन आउनुभएका कलाकारहरूमा कतिको फरक पाउनु भएको छ सिकेको मान्छेले अब मानौँ यमन रागमा गीत बनाउनु पऱ्यो भोपाली रागमा गीत बनाउनु पऱ्यो भैरव रागमा गीत बनाउनु पऱ्यो भैरवी रागमा गीत बनाउनु पऱ्यो भने नसिकेकोले कसरी बनाउने कुनै रागमा आधारित गीत बनाउनु पऱ्यो भने स्रोतबाट त्यस्तो त अरूको सुन्दाखेरि त अलिअलि टकान्टुन मिलाएर गर्ने त हो नि त्यसको ओरिजिनल स्रोत त थाहा हुँदैन नि त ओरिजिनल स्वर संरचनाहरू कुन कुन स्वर लाग्छ कहाँ कहाँ लाग्छ किन लाग्छ किन लाग्दैन भन्ने कुरा त्यो कारण हुन्छ अनि त्यसले गर्दाखेरि बनाउन सकिन्छ इजी इजी आफ्नो मनमा आएका गीतहरू बनाउन सकिन्छ तर जुन अलिकति अलि राम्रो खालको बास्ट काम अलिक सुनौ सुनौ लाग्ने जीवन्त गीतहरू बनाउन अलिक सिक्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई हाम्रो अहिले इन्डस्ट्रीमा जस्तो गीतहरू आइरहेको छ म्युजिक इन्डस्ट्रीमा त्योभन्दा अलिकति फरक तरिकाले यहाँले गजल गायनलाई चाहिँ प्रमोट गर्नुभएको छ यो गजल गायन फेरि इन्डस्ट्रीमा हाम्रो नेपालमा टिक्ला त कसरी मान्छेले मन पराउला नि त भन्ने विश्वास चाहिँ यहाँमा कसरी आयो त एकदम अब एउटा तारमा चलिरहेको सङ्गीतलाई यहाँले परिवर्तनै गराइदिनु भएको एक प्रकारले मैले आफ्नो एउटा प्याटर्नलाई मैले ल्याउँदाखेरि एउटा चुनौती पनि हो तपाईँले भनेको सही हो किनभने एक धारमा बगिरहेको चिज एउटा तरिकाले बगिरहेको चिजलाई मैले फरक प्याटर्नमा ल्याउँछु मैले फरक गर्छु भन्दाखेरि त्यो अब नचलेको भए त्यो बिना काम नै हुन्थ्यो नि तर श्रोता दर्शकले यति धेरै मन पराइदिनु भयो नि मेरो एउटा आफ्नै खालको ब्रान्ड एउटा स्थापना गरेँ थानेश्वर गौतमको एउटा सङ्गीत भन् गायन भन्ने बित्तिकै धेरैजनाले थानेश्वरको गीत भन्ने बित्तिकै फरक तरिकाले चिन्नुहुन्छ यही नै मेरो लागि एउटा सफलताको खुड्किलो हो र अब परिवर्तन गर्दै जानुपर्छ र अझ नयाँ नयाँ चिजहरू फरक फरक शैली पक्कै ल्याउनेछु अहिले चाहिँ हजुरले लामो समयदेखि गजल गायनमा चाहिँ अलिकति बेसी प्रायोरिटी दिइरहनु भएको छ आगामी दिनहरूमा चाहिँ गजल गायनै अब निरन्तरता दिनुहुन्छ कि अरू अरू प्याटर्न पनि लिएर आउनुहुन्छ मार्केटमा एकदमै गजल गायन पनि मैले नेपाली माटो सुहाउँदो किनभने हाम्रो आफ्नो माटो जस्तो छ त्यो खालको हामीले गर्नुपर्छ हाम्रा भाषाहरू बोलिनुपर्छ हाम्रा परिवारका कुराहरू हाम्रा देशका कुराहरू हाम्रा डाँडा पाखा उखाली ओह्रालीका कुराहरू गजलमा बोलिनुपर्छ त्यस्तो गजलहरू सिर्जना गर्ने कोसिस गर्नेछौँ र प्रायः मेरो गजलहरू पनि त्यस्तै छ हाम्रो यथार्थ अहिले बेचेर सपना पनि त्यस्तै हो तिम्रा यादहरू छुट्नलाई पुऱ्याइसक्यो अरेदेखि हरेक गीत गजलहरू यथार्थमा आधारित छ र मैले नेपाली लोकसङ्गीतलाई पनि अझ फरक तरिकाले अझ विधिवत तरिकाले म अगाडि लान्छु र गजल गायनलाई पनि अगाडि बढाउँदै लान्छु मेरो एक्सपिरियन्स अनुसार चाहिँ हाम्रो सोसाइटीमा नदेखाइएको कुरा चाहिँ यहाँको एउटा कथा अनि पुरुष जस्तो गीतमा चाहिँ देखाइएको छ होइन वास्तविकतामा आधारित हो तर अहिलेसम्म सोसाइटीले एक्सेप्ट नगरेको कुरा देखाइएको छ यहाँलाई यो मैले मार्केटमा ल्याउँदा नेपालमा यो गीत सार्वजनिक गर्दा चाहिँ यसले सबैको मन जित्ला भन्ने विश्वास सुरुमै थियो कि कसरी त्यो विश्वास भएर यहाँले त्यो सार्वजनिक गर्नुभयो कुनै कामहरू गर्दाखेरि आशा विश्वास भरोसाले गरिन्छ होइन अब एउटा कथा छुट्नलाई पुऱ्याइसक्यो क्यारे पक्कै मन पराउनु होला श्रोता दर्शकहरूले यो खालको गीत सङ्गीत भनेर एउटा सुरुवात गरिएको थियो भनौँ न तर पछि श्रोता दर्शकले मलाई सफल बनाइदिनु भयो हामीलाई टिमलाई प्रभातजी सब रचनाकारदेखि लिएर हाम्रो सम्पूर्ण भिडियो निर्माण गर्ने निर्देशक अब रामजी लामिछानेले त्यतिकै मिहिनेत गर्नुभयो एउटा कथामा पहिला हाम्रो महाशय गुरुङ दाइले बनाउनु भएको थियो साँच्चै कि समाजको यथार्थलाई हामीले स्वीकारे पनि नस्वीकारे पनि आखिर समाजको यथार्थ त हो नि त्यो यथार्थतालाई हामीले को पस्किने कोसिस गरे हो पुरुष गीतमा पनि हाम्रो नकुल ढकालजीले लेख्नुभएको शब्द हो पुरुष र महिलाको विषयको चाहिँ एकअर्कालाई कस्तो गाह्रो छ त समाजमा यसरी हामीले भोगेको देखेको कुरा हो तर यसलाई चाहिँ नि साङ्गीतिक रूपमा परिकल्पना गरेर हामीले ल्यायौँ जुन उहाँले शब्द लेख्नुभयो मेरो आवाज र सङ्गीत अनि त्यो चिज चाहिँ मन पराइदिनु भयो र यो मन पराउने क्रम अझ जारी छ यहाँको त्यो गीत हेरिराख्दा चाहिँ नेगेटिभिटी थियो नि त एउटा समाजमा विदेश गएको पुरुष अनि घरमा बस्ने महिलाको चाहिँ यस्तो सम्बन्ध बिग्रिरहेको हुन्छ भन्ने तर त्यो गीत हेरिसकेपछि मान्छेमा पोजिटिभिटी आएको छ क्या
अझै त्यस्तो कुराहरू गलत होइन, यस्तो रियालिटी हो, फ्याक्टमा आधारित छ भनेर आएको छ। यहाँलाई कस्तो कस्तो रेस्पोन्स आयो त त्यो गीतहरू हेरिसकेपछि? होइन, अब 100 जनामा 1-2 जनाले त किन यस्तो नबुझेर नि कति भन्न सक्नुहुन्छ। वास्तवमा अघि भने मैले सत्य सत्य नै हुन्छ, सत्यलाई हामीले लुकाउनु खोजे पनि आखिर सत्य त सत्य नै हो नि। समाजमा भइरहेको यथार्थ कुरालाई हामीले ल्याएको हो, त्यो चिजलाई ल्याउँदाखेरि अब कतिपय अस्वीकार पनि हुनसक्छ। अब वास्तविक प्रेम भनेको के हो? वास्तविक प्रेम, हरेक प्रेमहरू नाजायज हुँदैनन्। प्रेम हरेक कुरा, वास्तविक प्रेम चाहिँ कहिले पनि नराम्रो हुँदैन भन्ने कुरा एउटा उदाहरण पनि हो। र पुरुष गीतमा त त्यहाँ एउटा समाजको यथार्थ चित्रण पनि गरिएको छ, त्यो हाम्रो रचनाकारले फरक तरिकाले रचना गर्नुभएको छ। यहाँको साङ्गीतिक यात्रा यहाँसम्म आइपुग्दासम्म फेम वाइज त एकदमै चर्चित हुनुहुन्छ हजुर, फाइनेन्सियल्ली आर्थिक अवस्था चाहिँ कतिको सेटिस्फ्याक्सन मिल्छ? आर्थिक अवस्थाले यो हाम्रो म्युजिकमा कतिको सेटिस्फ्याक्सन मिल्छ, कतिको मान्छे फाइनेन्सियल्ली फिट हुनसक्छ जस्तो लाग्छ? एकदमै, मैले जिन्दगीमा कहिले पनि आफूलाई धन पहिला पैसासँग कहिले पनि तुलना गरिनँ, किनभने हाम्रो क्षेत्र, हाम्रो ठाउँ, मेरो ठाउँ भनेको सबै विदेश जाने, पैसा कमाउने, ठुलो ठुलो भनौँ न एक प्रकारको धन, घर, गाडी, जग्गा भनौँ न, त्योभन्दा विकल्पहरू सबैले प्राय मान्छेले हाम्रो समाजले सोचिरहेको जान्छु भन्ने खालको सोच आएन। कहिले काहीँ अब बेलुकै सङ्घर्षको पिरियडमा जस्तो एकदमै पीडा हुँदा, तनाव हुँदाखेरि चाहिँ लाग्थ्यो, तर आर्थिक पक्ष जरुरी छ, किनभने त्यो हामी बगाउमा लागेर मलाई पैसा धन चाहिँदैन भन्ने कुरा पनि होइन। भौतिक दुनियाँ यो चलाउनको लागि, हामीले यो सिर्जना गर्नको लागि आर्थिक पक्ष पनि जरुरी छ, तर जिन्दगी नै पैसा हो, धन हो, जग्गा नै हो, मेरो यो सिवाय मैले केही पनि छैन भन्नुतिर लाग्यो भने हाम्रो ओरिजिनल क्रिएटिभिटी, आफ्नो सिर्जना मरेर जान्छ। म के हुँ भन्ने कुरा चाहिँ हाम्रो पैसामै बेचिन्छ कि। जस्तै थानेश्वर गौतम, म गायनमा लागेर नसिकेको भए, आज म यत्रो वर्ष सङ्घर्ष नगरेको भए त गायक हुने थिइनँ नि, मेरो अर्को आइडेन्टिटी हुन्थ्यो, मेरो परिचय नै अर्कै हुन्थ्यो होला, तर मेरो अहिले गायनको परिचय रहन्थेन होला। कोही इन्जिनियरको परिचय हुन्छ, कसैको पाइलटको परिचय हुन्छ, कसैको मिडिया कर्मीको परिचय हुन्छ, होइन, कसैको पत्रकार परिचय हुन्छ। त्यो फरक फरक विधालाई, आफ्नो ओरिजिनल मन, साँच्चै मन परेको विषयलाई अँगालेर त हो। त्यही भएर आफ्नो ओरिजिनलपनलाई कहिले पनि मार्नु हुँदैन जस्तो लाग्छ मलाई, त्यसलाई धन पैसामा कहिले पनि तुलना गर्नु हुँदैन। त्यसै गर्दा मलाई सङ्गीतले नै बचाएको छ। आज मैले कर्म गरे अनुसार मेरो पेसाहरू केही छैन, मैले अरू विषय सङ्गीत बाहेक अरू केही अँगालेको छैन, तर सङ्गीतले नै मलाई पालिरहेछ। यो पनि एउटा फाइदा, अब करोडौँ अरबौँ पति हुन्छु म, भयङ्कर अरबौँ कमाउँछु भन्ने मेरो परिकल्पना त छैन, होइन। मलाई जीवन यसै गरी अनन्त यात्रा सङ्गीतमै सुर लगाउँदा लगाउँदै जीवनलाई चाहिँ भनौँ न जीवन बिताउनु पाए मलाई केही छैन जस्तो लाग्छ। भनेपछि दुःख गरेपछि असम्भव केही छैन? एकदमै सम्भव छ, एक दिन रिजल्ट आउँछ, सफल रिजल्ट आउनुपर्छ। तपाईँसँग केही प्रतिभा छ भने कहिले पनि हरेस नखानु, ग्यारेन्टी एक दिन अवश्य सफलता आउँछ। त्यो स्वयं उदाहरण म छु। यहाँको भर्खरै आएको एउटा कथा भन्ने गीत चाहिँ एकदमै धेरै मन पराउनु भएको छ दर्शकहरूले, त्यो गीत सुनाइदिनुहोस् न थोरै। हजुर, लेखिनेछ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, प्रभा बर्तोलाको शब्द मेरो आवाज सङ्गीतमा म थोरै सुनाउँछु। लेखिने छ एउटा कथा हाम्रो पिरतीको, लेखिने छ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, लेखिने छ एउटा कथा। यति राम्रो गीतहरू हाम्रो दर्शकहरूले सुन्न पाउनु भएको छ, मैले सुन्न पाएँ, एकदमै आभारी छु। म पनि पर्सनली यहाँको एकदमै ठुलो फ्यान हो। थ्याङ्क यू। अब आउने नव गायकहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? साङ्गीतिक क्षेत्रमा कतिको भविष्य छ त? एकदमै, तपाईँले मैले अघि भने जुनसुकै विषय विधा रोज्नुहोस्, चाहे सङ्गीत रोज्नुहोस्, चाहे कुनै पनि विषयमा मिहिनेत गर्ने हो भने असम्भव कुनै पनि चिज छैन। सङ्गीत एकदमै गाह्रो छ अरे, एकदमै स्ट्रगल गर्नुपर्छ अरे, म त सक्दिनँ भनेर कहीँ पनि हरेस नखानु सकिन्छ, ग्यारेन्टी सकिन्छ। तपाईँसँग प्रतिभा छ भने पक्कै सफल भइन्छ,
हिम्मत नहार्ने, मजाले सिक्ने, अरूको लैलैमा लगाएर आजको आजै चर्चामा हुन्छु, म आजै म पैसा कमाउँछु सङ्गीतबाट भनेर कहिले पनि नलाग्नु। सङ्गीत भनेको एउटा निरन्तर साधना हो। तपाईँलाई जुन दिन आनन्द आउन थाल्छ गाउँदा, त्यो दिन पक्कै पनि श्रोता दर्शकहरूले महसुस गर्नुहुन्छ आफ्नो आनन्द, अरूले आनन्द लिने हो नि त। सबैभन्दा पहिले आफूलाई गाउँदा आनन्द आएन भने अरूलाई आनन्द पक्कै आउँदैन। त्यही भएर पहिला आफूलाई आनन्द आउने काम गरौँ, त्यसपछि बल्ल श्रोता दर्शकहरूले मन पराउनुहुन्छ। सङ्गीत त छेडिक स्वार्थको रूपमा कहिले पनि नल्याउँ। सङ्गीतलाई आफ्नो भविष्य बनाउन चाहिँ, आफ्नो प्रोफेसन बनाउन चाहिँ मान्छेमा के गुण हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब एकदमै गायक हुनुको लागि सुरुमै एउटा भगवान्को देन हुनुपर्छ, गायनको एउटा क्वालिटी हुनुपर्छ सुरुमै। अब सुरै नलाग्ने कसैको आवाज त हुन्छ कि, कुनै गुणै हुँदैन कि त्यहाँभित्र। एउटा गायनमा हुने केही न केही गुण हुन्छ, त्यो गुणलाई पक्रेर त्यसमा साधना गर्ने, नीति नियममा बस्ने, अब सङ्गीतकार हुने हो भने त्यही सङ्गीतकारमा हुने होइन, क्रिएसन गर्ने क्यापेसिटी र एक्स्ट्रा क्वालिटी भइदिइहाल्छ कि। कलाकार हुँदा हुनलाई अरूभन्दा एक्स्ट्रा नै हुन्छ, अनि एक्स्ट्रा क्वालिटी भइदिइहाल्छ। के कम्पोज गर्न मन लाग्छ, के लेख्ने मान्छे, लेख्ने मान्छे नै अद्भुत हो नि, एकदमै परिकल्पना गरेर अरूले सोच्दै नसोचेको कुराहरू एकदमै त्यो चिज सिर्जना गरेर, जननी हो नि त सिर्जना, रचना भनेको त्यस्तो। लेख्न सक्नु, सङ्गीत गर्न सक्नु, गाउन सक्नु भनेको एकदमै कहीँ संसारमा कहीँ नभएको गीतहरू नजुदाइकन लेख्न सक्नु, गाउन सक्नु, सङ्गीत गर्न सक्नु, सिर्जना गर्न सक्नु भनेको सामान्य छैन। त्यो फरक फिलिङ्स बोकेको हुन्छ कलाकार। तपाईँसँग त्यो गुण छ कि छैन, अलिअलि छ नकाइहाल्छ, त्यसपछि सिकेर परिमार्जित गर्न सकिन्छ। यहाँले थुप्रै गीतहरू गाउनुभयो, यहाँको पर्सनली आफूलाई एकदमै मन परेको गीत चाहिँ कुन हो त? धेरै गीत गाएँ, अब आफ्नो सन्तान हो, सबै उत्कृष्ट लाग्छन्। जेठो सन्तान राम्रो, कान्छो नराम्रो भन्ने हुँदैन, तर चाहिँ कुनै गीत, कुन गीतहरू आफूलाई गाउँदा एकदमै चाहिँ आनन्द महसुस र आफूलाई पनि एकदमै हुन्छ नि चर्चामा पुर्याएको हुन्छ। मैले अघि गाजल लगाएन जस्तो गाइहालेँ, मलाई एकदमै मन परेको आफूलाई भने छुट्न लागि रहेछ क्या अरे, हाम्रो पर्वतलाको शब्द। अरू पनि मनपर्छ, छुट्न लागि रहेछ क्या अरे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, पछिल्लो समयमा बेचेर सपना पनि उस्तै लाग्छ, एकदमै आनन्द लाग्छ गाउँदा। जुन सम्झ्यो त्यही नै आफ्नो सबैभन्दा प्रिय लाग्छ। अब बेचेर सपना गाउँदाखेरि मैले यस्तो गजल फेरि गाउँछु कि या गाउने गाउँदैन, यस्तो सिर्जना होला नहोला जस्तो लाग्छ, त्यत्तिकै राम्रो बने जस्तो लाग्छ आफूलाई। श्रोत दर्शकहरू पनि त्यही खालको प्रतिक्रिया छ। अहिले मैले छुट्न लागि पो सुनाउँछु थोरै। हुन्छ। ए छुट्न लागि पो रहेछ क्यारे, ए सानो तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे, ए सानो तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। प्रसङ्गभन्दा अलिकति बाहिर रहेर एउटा प्रश्न सोधेँ मैले, छुट्नलाई पो रहेछ सानो माया बसेको भन्नुभयो यहाँले। भनिन्छ नि कति मायाहरू एकदम गाढा भयो भने चाहिँ छुट्टिन्छ जस्तो कुरा छ होइन, यहाँलाई चाहिँ के लाग्छ गाढा माया बस्यो भने छुट्टिन्छ त? भन्न सकिन्न। अब प्रेम भन्ने कुरा कुनै पूर्ण हुन्छ कुनै हुँदैन, धेरैको जीवनमा यो मिलेर त मन पराइएको होला। कति चाहेका प्रेमहरू, आफूले चाहेका प्रेमहरू छुट्न सक्छन् कलि, किनभने प्रेम भनेको माया प्रतिमा मात्रै हुँदैन, आफ्नो जीवनको अभिन्न अङ्ग बनेको प्रत्येक जीवनमा, या आमासँग हो या जोसँग पनि, या विदेश जाँदा होस् या प्रेममा होस्, छुटिदाको पल पीडा त आएको नै हुन्छ। साँच्चीको मैले आमालाई सोच्दाखेरि कति थियो त, एउटा आमाले छोराको लागि कति सोच्छ होला, छोराले आमाको लागि कति सम्मान र कति स्नेह प्रेम गर्थ्यो होला, त्यो होइन त्यो छुट्दाखेरि के हुन्छ त भन्ने कुरा एउटा परिकल्पना हो त्यो, र आफ्नो या अरूको परिकल्पनालाई उनेर गीत बनाउने हो। त्यही भएर गीत सङ्गीत, लोक सङ्गीत भनेको समाजको ऐना भनिन्छ नि। वास्तवमा ऐना जस्तो, ऐनाले आफ्नो आकृति जसरी देखाउँछ, सङ्गीतले जहाँ समाजको आकृति छर्लङ्ग देखाउने कोसिस गर्छ। साङ्गीतिक यात्रा गर्दै गर्दा विगतका दिन सम्झिँदा चाहिँ यहाँलाई म्युजिकमा एकदमै मिहिनेत गर्दा गर्दै कोही देख्दाखेरि अलिकति अट्र्याक्टिभ लागेको, माया बसेको त्यस्तो अनुभव चाहिँ गर्नुभयो कि भएन? हाम्रा इन्द्रियहरू चञ्चल छन्, हाम्रा लोभी छन् हाम्रा इन्द्रियहरू। जब हामीले आफ्नो इन्द्रियलाई
आफ्नो बसमा राख्न सक्दैनौँ होइन, त्यसले कम सफलता दिन्छ। किनभने मैले चाहिँ नि स्ट्रगल देखेँ नि, मैले प्राप्त गर्ने सङ्गीत हो, धेरै दायाँ बायाँ नलाग है त भनेर मेरो मनले अन्तर्मनले, हाम्रो बाह्य मन र अन्तर्मन छ, बाह्य मनले एउटा बाह्य एउटा कुरा सोचिरहेको हुन्छ, ल यो गर गर भन्छ। कुनै कतिपय कुराहरू खान मन लाग्छ नि, तुरुन्तै यही खाइदिइहालौँ गरिदिइहालौँ भने त्यसले असर पनि गर्नसक्छ, तर कन्ट्रोल गर, तँलाई अहिले समस्या त्यस्तो समस्या आउनसक्छ, जे पाइ दिए नखा, हेरेका जति सबै चिज राम्रो लाग्न सक्छन् खै नलाग्न सक्छन्, कोही चिजहरू सुन्दर लाग्न सक्छन् है, सुन्दर लागेका चिजहरू आफ्नो हुनसक्छन् या नहुनसक्छन्। त्यही कति हामी परिकल्पनामा कल्पना गर्दै हराउँदै जान सक्छौँ, तर कति लागेका थिए होला सुन्दर चिजहरू, कति प्राप्त भएनन् होला, अनि त्यो सुन्दरता सुन्दरतामै रह्यो होइन, त्यो कल्पनामा रहेको हुनसक्छ, हामीले मिलाएर बुझ्नु पऱ्यो अब यहाँको कुरा हजुर। अब यहाँले स्पष्ट रूपमा भन्न खोज्नु भएन, विषयलाई फेरि मोड्यो। अब चाहिँ हाम्रो थानेश्वरजीको चाहिँ कस्तो कस्तो गीतहरू आइरहेको छ, अब कस्तो आउने क्रममा छ? एकदम मेरो धेरै गीत सङ्गीतहरू आउँदैछ, अब छुट्नलाईको हामी अध्याय 3 हामी सुरुवात गर्दैछौँ, यो पनि आउँदैछ। अब यो नजरले तिमीलाई नजिक खिचिरहेछ आजकल, हाम्रो कल्याणी अधिकारीजीको पनि एउटा गजल आउँदैछ, अनि धेरै गीत गजलहरू आउँदैछ, फरक खालको फरक शैलीको, हाम्रा प्रिय सङ्गीत प्रेमीहरूलाई धेरै कुरा दिने कोसिस गर्दैछौँ, पक्कै अब निकट भविष्यमा धेरै गीत सङ्गीतहरू आउँदैछ। यहाँका अरू प्रस्तुतिहरू जस्तै अब आउने पनि एकदमै उत्कृष्ट बनोस्, मेरो पर्सनल्ली विस यो चाहिँ हजुरलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँको दर्शकहरूप्रति, फ्यानहरूप्रति? एकदमै मेरा प्रिय दर्शक सङ्गीत प्रेमी, मलाई त दर्शक भन्दा पनि मेरा प्रियजनहरू भन्छु जहिले पनि, सङ्गीत प्रेमीहरू हजुरहरूकै कारणले थानेश्वर गौतम छ। हजुरले मन नपराइदिएको भए, माया नगरिदिएको भए मैले कसको लागि गीत गाउने, ती हजुरको यो अपार मायाको लागि मैले सधैँ नमन गर्छु र अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु, राम्रा नराम्रा प्रतिक्रियाहरू गरिदिनु होला, हजुरहरूको माया आशीर्वाद सधैँ मिलोस् भन्न चाहन्छु। र यो हाम्रो यो मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद, पर्सनल्ली तपाईँलाई पनि यहाँ ल्याउनु भयो, मेरो आवाज र मेरो सङ्गीतका आवाजहरूलाई मेरा प्रियजनहरूसम्म छिप्राइदिने कोसिस गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।